बाबू तिमी आयौ? अँ आए, किन आउनुहुन्थेन? बाबु तिमी कहाँ जान लागेको? खाना खाना जाऊ न। मैले खाना खाइसकेँ। आज पनि तिमीले बाहिरै खाएर आयौ? झन् मामु छोरा सँगै खाने भनेको। वर्षमा 360 दिन एक्लै बसेर खाना खाने मान्छेलाई 5 दिन सँगै बसेर खाना खानु कुनै आवश्यक छैन डाक्टर गीता सिंह। तपाईँले कहिले छोरासँग राम्रोसँग बोल्नु भएको छ र छोरालाई राम्रोसँग बोल भनेर सिकाउँदै हुनुहुन्छ? तपाईँले त्यस्तो कुरा नगर्नु। Ha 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 ha!